श्रीराम राम रघुनंदन राम राम। श्रीराम राम भरताग्रज राम राम। श्रीराम राम रणकर्कश राम राम। श्रीराम राम शरणं भव राम राम। श्रीराम राम शरणं भव राम राम। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। आज यसरी त्यसपछि धैर्यशाली हनुमानजीले आफ्नो पराक्रमका आधारमा विचार गर्नुभयो। मैले रावणको वध किन नगर्ने? सीताको अपहरण भए पनि रावणको वध गरेपछि त्यससँग बदला लिने कार्य पूर्ण हुन्छ। अझै भनौं अथवा जसलाई यसलाई उठाएर समुद्र माथि माथिबाट लगेर अग्निलाई जसरी नै रामको हातमा सुम्पिदिउँ कि। यसरी सीतालाई नभेटाएपछि हनुमानजी अत्यन्त चिन्तित हुनुभयो। उहाँको मन सीताको ध्यान र शोकमा डुब्यो। आज हनुमानजीले फेरि चिन्तन गर्न लाग्नुभयो। जबसम्म म रामकी यशस्विनी पत्नी सीतालाई देख्दिन त्यो समयसम्म यो लङ्काको चारैतिर खोजिरहनेछु। यदि सम्पातिको भनाइका आधारमा मैले रामलाई यहाँ बोलाएँ भने लङ्कामा आफ्नी पत्नी सीतालाई नदेखेपछि राम भगवानले सबै बाँदरहरूलाई जलाएर भस्म गरिदिनुहुनेछ क्रोधाग्निले। यसै कारण म आफ्ना इन्द्रियहरूलाई वशमा राख्दै निश्चित भोजन गरेर बस्नेछु। मेरो कारणले कसैको पनि विनाश नहोस्। यो लङ्कामा अशोकका धेरै रुख भएका बगैँचा छन्। यी भित्र ठुल्ठुला रुखहरू छन्। त्यसमा मैले अहिलेसम्म सीताको खोजी गरेको छैन। त्यसै कारण अब जङ्गलभित्र रुखहरूभित्र पसेर खोज तलास गर्नेछु। आज मैले राक्षसहरूलाई पीडित बनाउँदै वसु रुद्र आदित्य अश्विनी कुमार र मरुदगणहरूलाई नमस्कार गरेर यहाँबाट अशोकको बगैँचामा जानेछु, प्रवेश गर्नेछु। हनुमानजीले विचार गर्नुभयो। त्यहाँ सबै राक्षसहरूलाई पराजित गरेर जसरी तपस्वीले सिद्धि प्राप्त गर्छन् त्यसै गरी रामको हातमा इक्ष्वाकु कुललाई आनन्दित बनाउने सीतालाई मैले सुम्पिनेछु। यसरी केही समय विचार गर्दै चिन्ताले इन्द्रिय शिथिल भएका हनुमानजीले अनायास रूपमा उठेर देवताहरूलाई नमस्कार गर्दै भन्नुहुन्छ। लक्ष्मण सहित रामलाई बारम्बार प्रणाम छ, नमस्कार छ। देवी सीतालाई नमस्कार छ। यस्तै प्रकारले रुद्र इन्द्र यम र वायु देवता चन्द्रमा अग्नि र मरुदगणहरूलाई पनि नमस्कार छन्। यसरी आज बारम्बार म प्रणाम गर्दछु। आज यसरी तिनीहरू सबैलाई तथा सुग्रीवलाई पनि नमस्कार गरेर हनुमानजीले सबै दिशातिर आँखा घुमाएर अशोकको बगैँचामा जाने निर्णय गर्नुभयो। त्यता जाने विचार गर्नुभयो। त्यो पुण्यमय अशोकको बगैँचा राम्रै गोडमेल गरिएको छ। यो अन्य वनहरूले पनि घेरिएको छ, सुशोभित भएको छ। यसै कारण त्यसको रक्षाका लागि त्यहाँ निश्चय पनि राक्षसहरू खटाइएको हुनुपर्छ। रावणले खटाएका राक्षसहरूले अवश्य त्यहाँ रुखहरूको सुरक्षा गरेका होलान्। यसैले जगतका प्राण स्वरूपी भगवान वासुदेवता अथवा वायु देवता पनि त्यहाँ ज्यादै तीव्र गतिमा बग्नु हुँदैन होला। मैले रामको कार्य सिद्धि अनि रावणबाट अदृश्य रहनका लागि आफ्नो शरीरलाई खुम्च्याएर अब सानो बनाउनु पर्छ भन्ने विचार गरेर हनुमानजीले मलाई यो कार्यमा सबै ऋषि सहित देवता गणहरूले सफल बनाऊ। जसको नाक अग्लो र दाँत सेता छन्, जसका अनुहारमा कुनै किसिमको दाग धब्बा छैन, जसको पवित्र मुस्कानको आधिपत्य रहेको छ, जसका आँखा राम्ररी फक्रिएको जस्तै सुशोभित छन्। मैले ती सीताको दर्शन कहिले पाउला? सीता माताको दर्शन मैले कहिले गरौँला?
यो दुष्ट नीच र अत्यन्तै डरलाग्दो भए तापनि अलङ्कार सम्पन्न वेशभूषा धारण गरेको रावणले ती तपस्विनी अबलालाई जबरजस्ती अपहरण गरेर आफ्नो वशमा पारेको छ। ती तेजस्वी हनुमानले केही समयसम्म यस प्रकारको विचार गरिसकेपछि मनमा नै सीताको ध्यान गर्दै रावणको महलबाट उफ्रिएर अशोकको बगैँचाको पर्खालमा पुग्नुभयो। त्यो पर्खालमा बसेका हनुमानको समग्र शरीरमा हर्षजनित रोमाञ्च उत्पन्न भयो। वसन्तको आरम्भमा उहाँले त्यहाँ अनेकौं किसिमका रुखहरू देख्नुभयो, जसका हाँगा फूलले परिपूर्ण भएका थिए। त्यहाँ साल, अशोक, लिची र चम्पाका रुखहरू अत्यधिक फुलेका थिए। यस्तै प्रकारले बोहरी, नाग, केसर र आँप पनि फूल मञ्जरीहरूले सुशोभित भएका। त्यहाँ भएका सबै रुखका लहराहरूले यथार्थ रूपमा ढाकिएका। हनुमान ताँदोबाट छुटेको बाण जस्तै गरी ती रुखहरू भएको बगैँचामा पुग्नुभयो। त्यो विचित्रमय बगैँचा सबैतिरबाट सुन र चाँदी जस्तै वर्ण भएका रुखहरूले घेरिएको थियो। त्यो अनेकौं किसिमका पक्षी चिरबिराइरहेका थिए। त्यो जंगलमा आज ती चराचुरुङ्गीहरूको चिरबिरबाट समस्त बगैँचा गुन्जायमान भइरहेको थियो। त्यो जंगलभित्र प्रवेश गरेर त्यस हनुमानजीले त्यसको अवलोकन गर्नुभयो। आज त्यो अनेकौं किसिमका पक्षी मृगहरूले शोभायमान भएको, यसै गरी त्यो विचित्रमय वनले अलङ्कृत थियो। भर्खरै उदाएको सूर्य जस्तै रातो रङको देखिन्थ्यो। त्यो फूलहरू अनि फलहरूले परिपूर्ण भएको अशोकको बगैँचामा मदले उन्मत्त कोइली र भमरा नाचिरहेका थिए। त्यो बगैँचामा जाने मनुष्यहरूको मन ज्यादै प्रसन्न हुन्थ्यो। त्यहाँ भएका पक्षी र मृग मदले उन्मत्त थिए भने त्यहाँ यस्तै मयूरहरूको आवाज गुन्जिरहेको थियो। त्यो बगैँचा पतिव्रता सीताको खोजी गर्ने सिलसिलामा हनुमानले आफ्नो गुणमा आनन्दपूर्वक बसिरहेका पक्षीहरूलाई जगाइदिनुभयो। यसपछि ती उड्न लागेका पक्षीहरूको पखेटाको हावाले त्यहाँ रुखहरूमा भएका अनेकौं किसिमका फूलहरूको वर्षा हुन थाल्यो। त्यो समयमा हनुमानजी ती फूलहरूले यथार्थ रूपमा ढाकिएर अशोक वनमा फूलबाट बनेको पहाड जस्तै शोभायमान हुनुभयो। यसपछि सबै दिशामा दौडिँदै विभिन्न रुखहरूमा घुमिरहेका हनुमानलाई देखेपछि त्यहाँ भएका सबै प्राणी राक्षसले ऋतुका राजा साक्षात वसन्त बाँदरको रूपमा घुमिरहेको अनुभूति गर्न थाल्नुभयो। यसै गरी रुखहरूबाट झरेका विभिन्न किसिमका फूलहरूले ढाकिएको त्यहाँको जमिन फूलहरूले सजिएकी युवती स्त्री जस्तै शोभायमान हुन थाल्यो। त्यो समयमा हनुमानले पटक पटक जोरसित हल्लाएका ती रुखले आज विचित्र किसिमका फूलहरूको वर्षा गराइरहेका थिए। यस प्रकार हाँगाका आज पातहरू झर्ने, फलफुल र पालुवाहरू भाँचिएर झरेकाले नाङ्गा भएका ती रुखहरू जुवामा हारेको जुवाडेले आफूले लगाएको कपडा अनि गहनालाई दाउमा थापे जस्तै भएका थिए। यसरी हनुमानजीले हल्लाएका ती रुखहरू फलफूलविहीन भएकाले हाँगाहरूका आश्रय मात्र भएका थिए। तिनीहरूलाई पक्षीहरूले परित्याग गरेका थिए। त्यो अवस्थामा प्राणी मात्रका लागि अयोग्य भएका थिए तिनीहरू। त्यो अशोकको बगैँचाको अवस्था, जसका कपाल फुकेको छ, जसको शरीरको अनुलेप पुछिएको छ, प्रेमीले उपभोग आज गरेको त्यो अवस्था जस्तै त्यहाँ भएको। जसरी वायुले वर्षा ऋतुमा आफ्नो वेगले बादललाई छिन्न भिन्न गरिदिन्छ, त्यसै गरी हनुमानले त्यहाँ फैलिएका विशाल लहराहरू छिनाइदिनुभयो। त्यहाँ घुमफिर गर्दाका अवस्थामा हनुमानले अलग अलग मनमोहक स्थानहरू देख्नुभयो, जसमा सुन, मणि र चाँदी जडिएको थियो। त्यो बगैँचामा उहाँले अनेकौं किसिमका पोखरी देख्नुभयो, जुन पानीले परिपूर्ण र मणिद्वारा बनाइएका सिँढीहरू भएका थिए। तिनीहरूभित्र मोती र मुगाहरूको बालुवा थियो। पानी भन्दा तल भुइँमा स्फटिक मणिले बनाइएको ती पोखरीहरूको किनारमा अनेकौं किसिमका सुनौला रुखहरू शोभायमान भइरहेका, तिनीहरूमा फुलेका कमलहरू र चखेबाका जोडी शोभायमान भइरहेका थिए। हाँस र सारसहरूको ध्वनि गुन्जिरहेको अनेक अनेक विशाल किनार रुखहरूले सुशोभित भएका, अमृत जस्तै मिठो पानीले परिपूर्ण आनन्ददायक नदीहरूले चारैतिरबाट ती पोखरीहरूलाई स्वच्छ पानी सम्पन्न बनाएका। तिनीहरूका किनारमा अनेकौं किसिमका लहराहरू फैलिएका थिए। तिनीहरूलाई चारैतिरबाट कल्पवृक्षहरूले घेरेका थिए। तिनमा भएको पानी अनेकौं किसिमका झाडीहरूले ढाकेको थियो। बीचबीचमा फुलेका करवीरका रुखहरू आज शोभायमान भएका थिए। त्यसपछि हनुमानले त्यहाँ एउटा पानी वर्षाउन लागेको जस्तै कालो र अग्लो शिखर भएको पर्वत देख्नुभयो, जसका चुचुरा ज्यादै विचित्रमय थिए।
त्यसका चारैतिर अरू पनि पर्वतका शिखरहरू शोभायमान भएका थिए। त्यसमा धेरै गुफा थिए। त्यो पर्वतमा अनेकौं रुख उम्रिएका थिए। त्यो ज्यादै रमणीय थियो। हनुमानले त्यो पर्वतबाट झरेको एउटा नदी देख्नुभयो, जुन प्रेमीको आज अङ्कमालबाट उफ्रिएर खसेकी प्रेमिका जस्तै भएको अनुभूति हुन्थ्यो। यसैगरी हनुमानजीले त्यो पर्वतभन्दा केही पर कमलको फूलले परिपूर्ण भएको सरोवर देख्नुभयो, जसमा विभिन्न पंक्षीहरू चिरबिर गरिरहेका थिए। आज हनुमानजीले त्यो बाहेक एउटा बनावटी पोखरी पनि देख्नुभयो, जुन स्वच्छ पानीले भरिएको थियो। त्यो पोखरीमा मणिका सिँढीहरू बनाइएको, त्यो मोतीका बालुवाले सुशोभित भएको थियो। त्यो अशोकका रुखहरू भएको बगैँचाको आज विश्वकर्माले बनाएका ठुल्ठुला महल आज के भएका ती ठुला ठुला महल र कृत्रिम वनले शोभा आज त्यहाँ बढाएका थिए। अनेकौं मृगहरू खेलिरहेका, त्यहाँ भएका सबै रुखहरू फलफुल र छाताको जस्तै छायादायक, ती सबैको फेदमा चाँदीको र त्यसमाथि सुनको वेदी फलफुल तथा छाताको जस्तै छायादायक थिए। आज सबै फेदी चाँदीको सुनका वेदी आज त्यहाँ बनाइएको। त्यसपछि हनुमानजीले एउटा सुनौलो अशोकको रुख देख्नुभयो, जुन अत्यन्तै बाग्लो थियो। त्यो रुख पनि सबैतिरबाट सुनका वेदीहरूले घेरिएको थियो। आज हनुमानले यसबाहेक अरू पनि धेरै खुला मैदान, पहाडबाट खसेका झरना, अग्नि जस्तै प्रकाशमय सुनौला रुखहरू प्रकाशमय भइरहेको देख्नुभयो। त्यो समयमा हनुमानजीले ती सुमेरु पर्वत जस्ता रुखहरूका कारणले आफूलाई पनि सुनौलो भएको सम्झिनुभयो। जब ती सुनौला रुखहरू वायुको झोकले हल्लिन थाले, त्यो समयमा तिनीहरूबाट सैकडौं घुँघरूहरू बजेको ध्वनि निस्किन्थ्यो। यस प्रकारको आवाज सुनेपछि हनुमान ज्यादै आश्चर्यचकित हुनुभयो। ती रुखहरूका हाँगामा सुन्दर फूलहरू फुलेका थिए, नयाँ नयाँ पालुवा पलाएका, जसको प्रभावले तिनीहरू अत्यन्तै सुन्दर देखिएका। त्यस्तो प्रकारको अवस्था भएको। यसपछि हनुमानजी, म यहाँबाट रामलाई भेट्टाउन ज्यादै लालायत भएकी सीतालाई देख्नेछु भन्ने विचार गरेर, जो दुःखले धेरै पीडित हुनुभएको छ, त्यस्तै सीतालाई निश्चय गरी पनि भेट्छु भनेर ती रुखहरूमा चढ्न थाल्नुभयो। हनुमानजी, रावणको त्यो अशोक वाटिका अत्यधिक रमणीय थियो, जसलाई चन्दन, चम्पा र मौलश्री लगायतका रुखहरूले शोभायमान बनाएका थिए। यसै गरेर त्यहाँ भएको कमलले परिपूर्ण भएको सरोवर पनि धेरै सुन्दर थियो। हनुमानले सीता अवश्य पनि यही हुनुपर्छ भन्ने विचार गर्नुभयो। यसै गरी उहाँले पतिव्रता सीता वनमा घुमफिर गर्न अत्यन्त सिपालु हुनुभएकी कारणले अवश्य पनि यहाँ आउनुहुनेछ भन्ने निश्चय गरेर यो वनका विशेषताको ज्ञान भएकी सीता आज यो सरोवरको किनारमा भएको वनमा अनिवार्य आउनुहुनेछ, किनकि उहाँ रामसँग वियोगको चिन्ताले अत्यन्तै दुब्लाउनु भएको छ होला। आज ती सुन्दर नयन हुनुभएकी सीता रामको विरहले अत्यधिक चिन्तित हुनुभएको छ होला। उहाँ वनवासका समयमा धेरै खुसी हुनुहुन्थ्यो, किनकि रामसँगै बस्न पाउनु भएको थियो। यसकारण आज वनमा घुम्नका लागि अवश्य पनि आउनुहुनेछन्। रामकी प्यारी पत्नी सीताका लागि आज वन्यजन्तु ज्यादै प्यारा भएकाले अवश्य पनि सीता माता यहाँ आउन घुम्न रुचाउनुहुन्छ। यो प्रातःकालीन सन्ध्याको समय हो। यसमा एकाग्रतापूर्वक लाग्ने, आज कहिल्यै यौवनावस्था नसकिने सीता सन्ध्याकालीन उपासनाका लागि यो पुण्यशिला नदीको किनारमा अनिवार्य आउनुहुनेछ। यदि सीता जीवित हुनुहुन्छ भने उहाँ यो शीतल पानी सम्पन्न नदीको किनारमा अवश्य आउनुहुनेछ। यो प्रकारको निश्चय गरेर हनुमान सीताको प्रतीक्षा गर्दै सुन्दर फूलहरूले सुशोभित बाक्ला पात भएको अशोकको रूपमा लुकेर त्यो वनको चारैतिर हेर्न थाल्नुभयो। त्यो अशोकको रूखमा बसेका हनुमान समग्र वनमा नजर दौडाउँदै र सीताको खोज तलास गर्दै सबैतिर हेर्न थाल्नुभयो। त्यहाँ भूमि कल्पवृक्षका लहराहरू र रुखहरूले सुशोभित भएको थियो भने अलौकिक सुगन्ध र दिव्य रसले परिपूर्ण हुनका साथै चारैतिरबाट सजाइएको, त्यहाँ मृगहरू र पक्षीहरूले यथार्थ रूपमा भरिएको भूमि नन्दवन जस्तै शोभायमान, यसै गरी बादली सम्पन्न राजभवन युक्त कोइलीहरूको ध्वनिले गुन्जायमान भएको, यसरी नै सुनौला नीलकमल र कमलहरूले परिपूर्ण पोखरीहरूले त्यसको शोभा बढाइरहेको, अत्यधिक आसन र गलैँचा ओछ्याएको त्यहाँको जमिन शोभायमान भएको, यसै गरी त्यहाँको भूमि सबै ऋतुहरूमा फूल र फलले परिपूर्ण हुने रमणीय रुखहरूले अलङ्कृत भएको थियो। हनुमानजीले त्यो अशोकको रुखमा बसेर यसरी प्रकाशमय भइरहेको बगैँचातिर हेर्नुभयो। त्यहाँका पंक्षी बारम्बार त्यो बगैँचामा भएका रुखलाई पात र हाँगाविहीन बनाइरहेका थिए।
यसै गरेर रुखहरूबाट झरेका आज विचित्रमय फूलका गुच्छाहरूले तलदेखि माथिसम्म फूल जस्तै बनेर शोक विनाशक अशोकहरू फूलहरूले आज ती फूलका भारले झुकेर जमिनलाई छोएका गिनेरी अनि सुन्दर फूल फुलेका पलासहरूले परिपूर्ण त्यहाँको भूमि तिनीहरूको कान्तिले प्रकाशमय भइरहेको थियो। जसका जरा मोटा थिए ती सेतो कमल छत्तीवन चम्पा लगायतका अनेकौं सुन्दर फूल भएका रुख त्यो बगैँचा सुशोभिलो आज देखियो। त्यहाँ हजारौं अशोकका रुख थिए जसमध्ये केही सुनौलो कान्ति सम्पन्न, केही आगाको ज्वाला जस्तै कान्ति भएका थिए भने केही कालो गाजल जस्तै थिए। त्यो अशोकको वन देवताहरूको बगैँचा नन्दवन जस्तै आनन्ददायक, कुबेरको चैत्ररथ वन जस्तै विचित्रमय, ती दुईवटा मध्ये पनि धेरै चिन्तन गर्न नसकिने अलौकिक र रमणीय शोभा सम्पन्न थियो। त्यो फूलरूपी नक्षत्रहरूले परिपूर्ण भएको अर्को आकाश जस्तै शोभायमान फूल सम्पन्न सैकडौं रत्नहरू ज्यादै सुशोभित पाँचौं समुद्र समान देखिन्थ्यो। यसै गरी सबै ऋतुहरूमा फुलेर सुगन्धित हुने मनमोहक सुगन्धमय रुखहरूले आज भरिएको विभिन्न किसिमको ध्वनि निकाल्ने मृगहरू अनि चिरबिर चिरबिर कराइरहने पंक्षीहरूले सुशोभित त्यो बगैँचा ज्यादै रमणीय भएको अनुभूति हुन्थ्यो। अब प्रभु त्यहाँ उत्तम सुगन्धले परिपूर्ण त्यो अशोकको वनमा हनुमानले केही पर गोलो आकारको एउटा अग्लो मन्दिर देख्नुभयो जसभित्र 1000 आँखा थिए। त्यो मन्दिर कैलाश पर्वत जस्तै सेतो थियो भने त्यसमा मुगाको सिँढी बनाइएको तताएको सुनका बेदीले बनाएको त्यो निर्मल मन्दिर आफ्नो शोभाले प्रकाशमय भइरहेको हेर्नेलाई आश्चर्यचकित बनाउने त्यो अत्यन्तै अग्लो मन्दिरले आकाशमा रेखा तानेको जस्तो देखिन्थ्यो। यो प्रकारको मन्दिर देखेपछि आज हनुमानको दृष्टि त्यहाँ भएकी एउटी सुन्दरी माथि पर्यो। मैलो कपडा लगाएकी एउटी स्त्री चारैतिरबाट राक्षसीहरूले घेरिरहेकी थिइन्। तिनी उपवासका कारणले अत्यन्तै कमजोर दुखी देखिएकी थिइन्, रोइरहेकी थिइन्, कराइरहेकी थिइन्। तिनी शुक्ल पक्षको सुरुमा चन्द्रमाको कला जस्तै निर्मल दुब्ली देखिएकी थिइन्। उनले धमिलो स्मृतिका आधारमा केही चिनिने आफ्नो रूपद्वारा सुन्दर कान्ति फैलाइरहेकी थिइन्। धुवाले ढाकेको अग्निको ज्वाला जस्तै देखिन्थिन्। को शरीर एउटै पहेँलो रङको पुरानो रेशमी कपडाले ढाकेको थियो। उनी ज्यादै मलिन तथा अलङ्कार विहीन भएकाले कमल रहित पोखरी जस्तै देखिएकी थिइन्। ती तपस्विनी सीता मङ्गल ग्रहबाट आक्रान्त चन्द्रमाकी पत्नी जस्तै शोकले पीडित र दुखी भएकी थिइन्। ती उपवासका आज कारणले अत्यधिक दुब्लाएकी नारीका गालाबाट आज आँसुका धारा बगिरहेका थिए। उनी शोक र चिन्तामा परेकी हुनाले गहिरो दुःखमा डुबिरहेकी थिइन्। उनले आफ्नो प्रियजनहरूलाई देख्न पाएकी थिएनन्। उनका अगाडि राक्षसहरूको ठूलो समूह बसेको थियो। राक्षसीहरूको त्यो समयमा उनको अवस्था कुनै मृग आफ्नो बगालबाट एक्लिएर कुकुरहरूको झुण्डद्वारा घेरिए जस्तै भएको थियो। ती काली नागिनका जस्तै गरी कमरको तलसम्म झुण्डिएको एकमात्र काली बेणीद्वारा उपलक्षित भएकी नारी बादल हटेपछि नीलो वनद्वारा घेरिएको पृथ्वी जस्तै भएको अनुभूति देखिन्थ्यो। आज उनी सुख भोग्न योग्य थिइन् तर दुःखले पीडित भइरहेकी थिइन्। उनलाई यसभन्दा पहिले सङ्कटको कुनै अनुभव थिएन। ती ठुल्ठुला आँखा भएकी अत्यन्त मलिन र पातलो शरीर भएकी अबलालाई देखेपछि हनुमानले यिनै सीता हुनुपर्छ भन्ने अनुमान गर्नुभयो। जुन समयमा आफ्नो इच्छाअनुसारको रूप धारण गर्ने त्यो राक्षसले सीतालाई अपहरण गरेर लगिरहेको थियो त्यो दिन उनलाई जुन रूपमा देखिएको थियो ती नारीको स्वरूप पनि त्यस्तै देखिएको थियो। सीताको मुख पूर्ण चन्द्रमा जस्तै मनमोहक थियो। उनका आँखी भौँ ज्यादै सुन्दर। उनको आफ्नो शरीर कान्तिद्वारा दिशाहरू प्रकाशमय भइरहेका, कपाल कालो, त्यस्तै गरी कम्मर सुन्दर, सबै प्रकारका सुन्दर अङ्गले सुशोभित ती सीता, राम्ररी फक्रिएको कमल जस्तै आँखा भएकी सीता। उनको शरीर अत्यन्तै सुन्दर। उनी नियमको पालना गर्ने तपस्वी जस्तै खाली भुइँमा बसिरहेकी थिइन्। उनी त उनी स्वभावैले डराएकी र चिन्ताका कारणले पटक पटक लामो सास तानिरहेकी थिइन्। तर पनि अरूका लागि नागिन जस्तै डरलाग्दी थिइन्। उनी शोकको ठूलो जालोले ढाकिएकी हुनाले शोभाविहीन भइरहेकी थिइन्। धुवाले ढाकिएको अग्निको ज्वाला जस्तै देखिन्थिन्। उनी शङ्कास्पद अर्थ सम्पन्न स्मृति, पृथ्वीबाट खसेकी रिद्धि, विश्वासविहीन श्रद्धा, हराइसकेको आशा,
विघ्नसहितको सिद्धि, दोषपूर्ण बुद्धि र झुटो कलङ्कले नष्ट भएको कृति जस्तै देखिन्थिन्। रामचन्द्रको सेवा गर्न नपाएकाले आज उनी धेरै चिन्तित भएकी थिइन्। राक्षसहरूबाट पीडित भएकी अबला सीता यताउता हेरिरहेकी थिइन्। उनको मुख अँध्यारो थियो, उनका आँखाबाट आँसुका धारा बगिरहेका थिए। परेला काला र टेढा देखिन्थे। बारम्बार लामो सास तानिरहेकी थिइन्। उनको शरीरमा मैलो जमेको थियो। उनी दुःखको मूर्ति बनेर बसेकी थिइन्। श्रृङ्गार र आभूषण धारण गर्न योग्य भए तापनि अलङ्कार विहीन भएकी थिइन्। यसकारण कालो बादलले ढाकेको चन्द्रमाको कान्ति जस्तै भएकी थिइन्। त्यो अभ्यास नगर्नाले बिर्सिएको विद्या जस्तै भएकी सीतालाई देखेपछि हनुमानजी दुई विधामा पर्नुभयो। ती अलङ्कार र स्नान अनुलेपन विहीन सीतालाई चिन्न मुस्किल थियो। हनुमानले धेरै मुस्किलले आज सीतालाई चिन्नुभयो। यसभन्दा पहिले रामले सीताको शरीरमा जुन आभूषण भएको बताउनु भएको थियो, यो समयमा तिनै आभूषणले सीताको शरीरमा शोभा बढाइरहेको थियो। हनुमानजीले यो कुरालाई दृष्टिगत गर्नुभयो। सीताका कानहरूमा सुन्दर कुण्डल, कुकुरका दाँतहरू जस्तै आकृति भएका, त्रिकर्ण नाम भएका कानका मुन्द्री सुशोभित भएका, हातमा मणि र मुगा जडिएका बाला थिए। हुन त धेरै लामो समयदेखि लगाएको हुनाले ती केही मैला र काला थिए, तर पनि तिनीहरूको आकार प्रकार त्यस्तै थियो। हनुमानजीले विचार गर्न थाल्नुभयो, रामले बताएका आभूषण यिनै हुनुपर्छन्। सीताले जुन आभूषण फ्याँक्नु भएको थियो ती अहिले उहाँको शरीरमा छैनन्। उहाँले लगाएका आभूषण खसाएर आज बचेका भएकोमा कुनै दुविधा छैन भन्ने विचार गर्नुभयो। त्यो समयमा बाँदरहरूले खसाएको जुन सुन्दर पहेँलो कपडा, पृथ्वीमा झरिएका सर्वोत्कृष्ट जो आभूषण हनुमानले देख्नु भएको थियो ती सीताले नै खसाएको हुनुपर्छ। हुन त यो कपडा धेरै दिनदेखि लगाएकाले अत्यन्तै पुरानो भएको छ, तर पनि यसको पहेँलो रङ भने गएको छैन, जस्ताको तस्तै छ। यी रामकी पत्नी सीता हुनुपर्छ, जो टाढा भए पनि उहाँको मनबाट अलग हुनुभएको छैन। यी सीता हुनुहुन्छ, जसका लागि राम यो संसारमा करुणा, दया, सुख र प्रेम लगायतका कारणले चिन्तित हुनुभएको छ। एउटी स्त्री हराइन् भन्ने विचार गर्दा हृदयमा करुणा उत्पन्न हुन्छ। आज तिनी हाम्रो आश्रयमा थिइन् भन्ने सम्झँदा उनी दयाले पग्लन्छन्। मेरी पत्नीको मसँग वियोग भयो भन्ने विचार गरेर रामचन्द्र शोकको व्याकुल हुनुहुन्छ। मेरी प्रेमिका मेरो नजिकमा आज छैनन् भन्ने विचार गरेर उहाँको हृदयमा प्रेमको वेदना उत्पन्न हुन्छ। यी सीता माताको मनमा राममा र रामको सीतामा एकाग्रता भएको छ। यसैले आज सीता र धर्मात्मा राम जीवित हुनुहुन्छ। उहाँहरूको जीवन आधार यही नै हो, रामको सीता, सीताको राम। यिनीहरूसँग बिछोड भए पनि रामले शरीर धारण गर्नु। आज सीतासँग बिछोड भए पनि रामले शरीर धारण गर्नु, शोकले कमजोर नहुनु, आज यो के हो? रामको साहसपूर्ण कार्य हो। हनुमानजीले विचार गर्नुभयो। सीतालाई यो अवस्थामा देखेर हनुमान ज्यादै प्रसन्न हुनुभयो। कमसे कम भेट त भयो। आज हनुमानजी मनमनै रामका नजिकमा पुगेर सीतालाई पत्नीका रूपमा पाएकाले उहाँको सौभाग्यको अत्यधिक प्रशंसा गर्नुभयो। यसरी प्रशंसा गर्न योग्य सीता र गुणका अधिपति रामको प्रशंसा गरिसकेपछि हनुमानजी फेरि विचार गर्न थाल्नुभयो। यसरी केही समय विचार गरेपछि उहाँका आँखा आँसुले भरिए। ती तेजस्वी हनुमानजी सीताका विषयमा यसरी विलाप गर्न थाल्नुभयो। हो, जुन सीताले असल गुरुबाट शिक्षा पाउनु भएको थियो, ती लक्ष्मणका दाजु रामकी प्यारी पत्नी सीताले आज यो प्रकारले दुखी हुनु पर्यो भने आज समयलाई कसैले आफ्नो वशमा गर्न सक्दैन। जसरी वर्षा ऋतु लागेपछि गंगामा अत्यधिक हलचल उत्पन्न हुँदैन, त्यसै गरी आज राम र लक्ष्मणको यो अमोघ पराक्रमको ज्ञान भएकी सीता पनि शोकले धेरै विचलित हुनुभएको छैन। सीताको शील, स्वभाव र अवस्थाको व्यवहार रामको जस्तै छ। सीताको कुल पनि इक्ष्वाको कुल जस्तै महान र दिव्य छ। यसकारण राम सीताका लागि योग्य हुनुहुन्छ, सीता रामका लागि योग्य। यसै गरी काँचो सुन जस्तै प्रकाशमय र समग्र लोकले कामना गर्ने लक्ष्मी जस्तै शोभा सम्पन्न सीतालाई देखेपछि हनुमानजीले रामलाई सम्झिँदै मनमनै भन्नुभयो, यिनै ठुला ठुला आँखा भएकी सीताका लागि रामले शक्तिशाली बालीको वध गर्नुभयो। रावण जस्तै बलवान त्यो कबन्ध नाम गरेको राक्षसलाई मार्नुभयो। आज सीताकै लागि रामले वनमा आफ्नो पराक्रम देखाउँदै बलवान राक्षस विरधलाई अनि इन्द्रले शम्बरासुरको वध जस्तै गरेर आज विरधलाई मार्नुभयो। यिनै कारणले रामले जनस्थानमा आफ्ना आगोको ज्वाला जस्तै
तेजस्वी बाणहरूद्वारा अत्यन्तै डरलाग्दा 14,000 राक्षसहरूको वध गर्दै आज त्यो विशाल युद्धमा खर त्रिशिरा र दूषणलाई मार्नुभयो। आज रामकै कारणले सुग्रीवलाई बालीले सुरक्षा गरेको आज के भयो त भने त्यो अवस्थामा बाँदरहरूको त्यो दुर्लभ ऐश्वर्य प्राप्त भयो सुग्रीवलाई। आज यिनै सीताका लागि म नदीहरूका स्वामी समुद्रलाई नाघेर लङ्काको कुना कुनामा घुमे। यिनका लागि रामले समुद्रदेखि पृथ्वी लगायत समग्र संसार उल्टाइदिए पनि आज अनुचित हुने छैन। एकातिर तीनै लोकको राज्य, अर्कोतिर सीतालाई राखेर तुलना गर्ने हो भने तीनवटै लोकको समग्र राज्य सीताको कला बराबर पनि हुन सक्दैन। यी सीताजी पतिव्रता धर्ममा अत्यन्तै अटल रहनु भएको छ। जुन समयमा हलोको फालीद्वारा खेत जोत्ने काम हुँदै थियो त्यो समयमा यी पृथ्वीलाई चिरेर कमलको केसर जस्तै सियोको सुन्दर धुलोमा लटपटिँदै प्रकट हुनुभएको थियो। आजै नै ज्यादै पराक्रमी, शील स्वभाव सम्पन्न र युद्धबाट कहिल्यै पछाडि नहट्ने महाराज दशरथकी जेठी बुहारी हुनुहुन्छ। यी धर्मका ज्ञाता, अर्काले गरेको उपकार सम्झने अनि आत्मको ज्ञान भएका रामकी प्यारी पत्नी अहिले राक्षसीहरूको वशमा पर्नु भएको छ। यी पति प्रेमका कारणले समग्र भोगहरू परित्याग गर्दै विपत्तिका विषयमा केही विचारै नगरी रामसँगै मनुष्यविहीन वनमा आउनु भएको थियो कठै सीता। यहाँ आएर फल र कन्दमूलमै सन्तुष्ट हुँदै पतिको सेवामा लाग्दै वनमा पनि राजमहलमा जस्तै प्रसन्न रहनुहुन्थ्यो। तिनै यी सुन्दर अङ्ग सम्पन्न सधैँ मुस्कुराएर कुरा गर्ने सुन्दरी सीता यो प्रकारको यातना भोगिरहनु भएको छ। रावणले आज सीतालाई अत्यन्त दुःख दिएको भए तापनि सीताले आफ्नो शील, सदाचार र सत्यत्वलाई जोगाउनु भएको छ, कसैको वशमा पर्नु भएको छैन। यसै कारण जसरी तिर्खाएको मनुष्य पानीको कुण्ड अथवा कुवामा जान चाहन्छ त्यसै गरी राम आज सीतालाई भेट्न चाहनुहुन्छ। जसरी राज्यबाट हटाइएको राजा फेरि पृथ्वीको राज्य पाउँदा अत्यधिक खुसी हुन्छ त्यसै गरी सीतालाई फेरि पाएपछि निश्चय पनि धेरै प्रसन्न हुनुहुनेछ रामचन्द्र। आज के भयो त भने सीता पनि आफ्ना बन्धु बान्धवलाई बिर्सँदै विषय भोगहरूलाई परित्याग गरेर रामसँग भेट हुने आशामा जीवित रहनु भएको छ। आज सीता राक्षसीहरूतिर तथा फलफुलका रुखहरूतिर पनि नहेरेर एकाग्रतापूर्वक रामचन्द्रको ध्यानमा लागिरहनु भएको छ। पति नारीका लागि आभूषण भन्दा पनि शोभा हुन्छ। यी सीता माताको आफ्नो पतिसँग आज बिछोड भएको छ, त्यसैले आज सीता शोभाले विहीन हुनुभएको छ। राम सीतासँग वियोग भए तापनि दुःखले धेरै शिथिल हुनुभएको छैन, किनकि उहाँलाई धेरै काम गर्नु छ। कालो कपाल र कमलको फूल जस्ता आँखा भएकी सीता वास्तवमा सुख भोग्न योग्य हुनुहुन्छ। बिचरा उहाँलाई दुखी देख्दा मेरो मन पनि चिन्तित हुन्छ भन्दै हनुमानजी आँखाबाट आँसु बगाउन थाल्नुभयो। अहो, जो पृथ्वी जस्तै क्षमाशील, राम्ररी फक्रिएका कमल जस्तै आँखा सम्पन्न हुनुहुन्छ, जसको सधैँ राम र लक्ष्मणले रक्षा गर्नुभएको थियो, ती सीता माता आज यो रुखको फेदमा ज्यादै डरलाग्दा आँखा भएका राक्षसीहरूका अगाडि बिचरा बसिरहनु भएको छ। हिउँले खाएको कमल जस्तै गरेर आज सीताको शोभा नष्ट भएको छ। अत्यधिक दुःखले पीडित भइरहेकी आज सीता आफ्नो जोडीसँग छुटिएको पोथी चखेबा जस्तै पतिवियोगको कष्ट सहँदै सीता दयनीय अवस्थामा पुग्नु भएको छ। यसै गरी जसका हाँगाहरूको फुलहरूको भारले झुकेका छन् ती अशोकका रुखले यो समयमा सीताका लागि अत्यधिक शोक उत्पन्न गराइरहेको छ। आज शिशिरको अन्त भएपछि वसन्तको रातमा उदाएका शीतल किरण सम्पन्न चन्द्रमाले पनि सीतालाई अनेकौं किरणहरूले प्रकाशमय हुने सूर्यले जसरी पीडित बनाइरहेका छन्, यस प्रकारले अत्यन्त दुखी हुँदै अत्यन्त विचार गर्दै हनुमानजी सीता उहाँ नै हुनुहुन्छ भन्ने निश्चय गरेर त्यही रुखमा सीताको अवस्थालाई अझै बुझ्नका निम्ति हनुमानजी त्यही रुखमा स्थिर भएर बसिरहनु भयो। यसरी हनुमानजीले आज दिव्य प्रकारले खोज्दै खोज्दै जाँदा सीता मातालाई त्यो दुखी भएको अवस्थामा, त्यो पीडित भएको अवस्थामा राक्षसीहरूले घेरेर बसेको त्यो अशोकको वृक्षमुनि बसिरहेको त्यो प्रकारको अवस्थामा आज हनुमानजीले सीता मातालाई भेट्नुभयो। रामाय रामभद्राय
रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः सीतायाः पतये नमः।